Minasan, konnichiwa, namaste. Ajapani matoparlai minna no nihongo ka bibhinna particle haruko explanation gardai aaja ma de particle ko barema taparlai jankari garauna gairakheko chu. Ra de particle alikati confusion type ko particle pani chha. Yo dui tin wada particle haru sanga ke chha ta mindu jindu particle bhayekale garda jasto ni sanga confusion huna sakcha. Ra ni ra de ko difference chai ma taparlai arko video ma taparlai jankari garauna chu. Sakbar de particles minna no nihongo bhitra chai kaha kaha lagcha ta bhanne kura chai ma taparlai yaha bataunu gairakheko chu. Ra de particle ko meaning ke ho bhanda euta ma euta bata ra arko le ho. Yo tin ta meaning bada badi yo de particle ko explanation garincha. Tesmadhye de ma kati khera bata kati khera le kati khera hai ma taparlai de particle lagne situation euta chai vehicle de hai vehicle de bhaneko कुनै पनि सवारी साधनमा दे पार्टिकल लाग्छ अर्को दे पार्टिकल लाग्ने सिचुएसन भनेको प्लेस दे हो भनेको यो प्लेसमा लाग्छ र अर्को सिचुएसन हो टुल्स दे भनेको कुनै पनि काम गर्नका लागि कुनै औजार प्रयोग गरिन्छ भने त्यसमा दे पार्टिकल लाग्छ पहिला हामी हेरिहालौं जस्तो व्हीकलमा कसरी लाग्छ भन्दा म प्रत्येक दिन बसबाट स्कुल जान्छु म बसबाट बस भनेको व्हीकल त्यसैले गर्दा बसमा दे पार्टिकल लाग्छ Watashi wa mainichi bus de gakkoe ikimasu. Yo tapaiharu normally bujhinchha jasma vehicle ma de particle lagcha. Ra arko chha hamisanga place ma de particle chai ma pratyek din restaurant bata khana khanchu. Jasto watashi wa mainichi restaurant de gohan o thabemasu. Yo hami sakchhau. Ra arko chha hamisanga ke ta bhanda tools de Tools भनेको कुनै काम गर्नका लागि कुनै औजार प्रयोग गरिन्छ भने त्यसमा पनि दे पार्टिकल लाग्छ जस्तै म प्रत्येक दिन चम्चाले खाना भात खान्छु चम्चा भनेको भात खाने एउटा मिडियम हो त्यसैले गर्दा चम्चामा के लाग्छ त दे पार्टिकल लाग्छ यहाँ ले भन्ने मिनिङ बुझाउँछ जस्तो माथि बसबाट भन्ने अर्थात चाहिँ रेस्टुरेन्टमा अर्थात रेस्टुरेन्टबाट भन्ने मिनिङ बुझाए प्लेसमा लाग्दाखेरि भने टुल्समा लाग्दा ले द्वारा विभिन्न मिनिङ दिन्छ हामीले मात्रै प्रयोग कसरी हुन्छ भन्ने कुरालाई बुझौं अर्थलाई भन्दा पनि है र जस्तो वातासिमा माइनिची सुपुन दे सुपुन भनेको चम्चा सुपुन दे ले गोहाङ हो थाबेमास ने दे पार्टिकल प्लेस व्हीकल दे प्लेस दे र टुल्स दे बीचको फरकलाई अध्ययन गरौं र यो म तपाईहरुलाई डिफरेंस बताउँछु जस्तो हामीले दे पार्टिकल मा र बाट यसलाई विशेष गरी प्लेसमा आउँदाखेरि मा र बाट भन्ने अर्थ दिन्छ यसले है ले भन्ने अर्थ त्यति दिदैन जस्तो हामी हेरौं प्लेस भनेका के हुन् त भन्दा एकी भनेको एउटा प्लेस हो स्टेशन भनेको प्लेस हो जस्तै त्यस्तै निवा गार्डन भनेको प्लेस हो त्यसै गरी पोखरा एउटा काल्पनिक एउटा ठाउँको नाम भनेपछि अर्को छ साकुरा दाइगाको कुनै युनिभर्सिटी कुनै स्कुल तिनीहरूलाई पनि प्लेसको रूपमा मानिन्छ है तपाईले पढ्दै गरेको जापानीज ल्याङ्ग्वेज स्कुल भन्नुभयो भने त्यतिखेर पनि त्यो स्कुललाई पनि प्लेसको रूपमा मानिन्छ र अर्को प्लेस बनाउने तरिका छ नाउन नो डाइरेक्सन भनेको छ जस्तो गाको नो माए स्कुलको अगाडि पट्टि भनेर यसरी पनि प्लेस बनाइन्छ अहिले प्लेसको बनाएको कुरा पनि डिटेलमा हेरौँ र अहिले चाहिँ हामी प्लेस दे भन्ने पार्टिकल लाग्छ प्लेस दे प्लेसमा दे पार्टिकल लाग्नका लागि कतिखेर लाग्छ त यही केसमा हाम्रो नि पार्टिकल पनि प्लेसमा लाग्ने गर्छ यस्तै यस्तै सिचुएसनमा कस्तो बेलामा नि लाग्छ कस्तो बेलामा दे लाग्छ भनेर अर्को हामी भिडियोमा हेर्नेछौँ आज चाहिँ हामी प्लेसमा दे चाहिँ कस्तो अवस्थामा लाग्छ भन्ने कुरा मात्र हेर्नेछौँ है त जस्तो हेर्नुहोस् कुनै ठाउँमा केही काम हुन्छ कुनै एक्सन हुन्छ भने त्यो त्यो प्लेसमा चाहिँ दे पार्टिकल लाग्छ भन्छ जस्तो वातासिमा एकी दे खबाङ खाइमास खबानो खाइमास भनेको झोला किन्ने एक्सन चाहिँ स्टेसनमा गरिन्छ भने त्यो स्टेसनमा दे पार्टिकल लाग्छ अर्थात् तपाईँ बुझ्नुहोस् कुनै प्लेसमा बसेर तपाईँले कुनै एक्सन गर्नुहुन्छ भने त्यो प्लेसमा दे पार्टिकल लगाइदिनुहोस् जस्तो खानुहुन्छ बस्नुहुन्छ हिँड्नुहुन्छ तपाईँले हिँड्नुहुन्छमा त प्रयोग गर्न पाइँदैन यसमा बस्नुहुन्छमा पनि अब कुनै कुन एक्सन हो कि होइन भन्ने कुराले म्याटर गर्छ तर तपाईँ कुनै प्लेसमा बसेर पिउनुहुन्छ डान्स गर्नुहुन्छ अध्ययन गर्नुहुन्छ आदि इत्यादि जुनसुकै क्रियापद आए तापनि जस जुनसुकै भाव आए तापनि त्यसमा के लाग्छ त दे पार्टिकल लाग्छ है तर जस्तो हेर्नुहोस् त इकिमास किमास खाइरिमास भन्दा बाहेकका अरू भाव जस्तै
पिउनु होइन सुत्नु उठ्नु आदि इत्यादि सबै भावमा चाहिँ के पार्टिकल लाग्छ त भन्दा दे पार्टिकल लाग्छ तर इकिमास किमास खाइरिमास भन्दा अगाडिपट्टिको प्लेसमा के पार्टिकल लाग्छ भन्ने कुरा चाहिँ हामीले पहिला नै अध्ययन गरिसकेका छौँ है र अहिले म एउटा इक्जाम्पल पनि तपाईँहरूलाई देखाउनेछु जस्तो वातासीमा पोखरा अनि डटर बेङ्क्यो सिमास पोखरा बेङ्क्यो सिमास इकिमास किमास खाइरिमास भन्दा तपाईँले यहाँ देख्न सक्नुहुन्छ इकिमास किमास खाइरिमास भन्दा बाहेकको भाव हो नि त बेङ्क्यो सिमास भने है त्यसैले गर्दा बाहेकको भाव हो भने त्योभन्दा अगाडिपट्टिको प्लेसमा के पार्टिकल लाग्छ त भन्दा दे पार्टिकल लाग्छ है तपाईँहरूले बुझ्नुहुन्छ भने जस्तो इकिमास किमास खाइरिमास आयो भने चाहिँ के लाग्छ त भन्दा वातासीमा पोखरा अनि इकिमास इकिमास आयो भने इकिमास किमास खाइरिमास भन्दा अगाडिपट्टिको प्लेसमा के पार्टिकल लाग्छ भन्दा ए पार्टिकल लाग्छ है त यसै गरी तपाईँले वातासीमा हिरु किनो सीता नेमास नेमास भनेको सुत्नु हो सुत्नु भन्ने क्रियापद पनि इकिमास किमास खाइरिमास भन्दा होइन त्यसैले गर्दा तपाईँले इकिमास किमास खाइरिमास होइन भने त्योभन्दा अगाडिपट्टिको प्लेसमा चाहिँ दे पार्टिकल लाग्छ भनेको छ यदि इकिमास किमास खाइरिमास हो भने त त्यसको अगाडिपट्टिको प्लेसमा ए पार्टिकलै लाग्छ होइन जानु आउनु फर्किनुमा तर योभन्दा अगाडि नेमास भन्दा अगाडिपट्टिको प्लेस कुन हो त भन्दा किनोसिता किनोसिता भनेको रुखको तल भन्ने एउटा प्लेस कुनै ठाउँ बुझाउँछ त्यसले त्यसैले गर्दा यो एउटा प्लेस भयो त्यसैले गर्दा नेमास भन्दा अगाडिपट्टिको प्लेसमा चाहिँ के पार्टिकल लाग्छ त भन्दा ए पार्टिकल नलागेर डे पार्टिकल नै लाग्छ भनेपछि हामीलाई नेमास चाहिँ एक्सन होइन जस्तो पनि लाग्न सक्छ तपाईँहरूलाई तर सुत्ता पनि हामीले घुर्नुपर्छ कुनै न कुनै एउटा एक्सन गरिराखेको हुन्छ हामी निदाउने पनि एउटा काम हो अर्को त्यसैले गर्दा योभन्दा अगाडिपट्टि पनि दे पार्टिकल लाग्छ र नेमास भन्दा अगाडिपट्टि दे पार्टिकल पनि लाग्छ भने नि पार्टिकल पनि लाग्छ कस्तो अवस्थामा लाग्छ भन्ने कुरा चाहिँ हामी दे पार्टिकल र नि पार्टिकलको दुवैको कम्पेयर गरेको एउटा भिडियो बनाउनेछु त्यसमा हेर्नु होला है त र अर्को छ हामीसँग जस्तो तोमोदाची साथी अनि एकिनो माए अनि आइमास भन्ने एउटा छ जस्तो हेर्नुहोस् त आइमास भनेको भेट्नु हो भेट्नुभन्दा अगाडिपट्टिको पर्सनसँग त नि पार्टिकल लाग्छ हामी नि पार्टिकलको बेलामा पनि यसलाई एक्सप्लेनेसन गरौँ है अहिलेलाई नि पार्टिकल साथीलाई भेट्छु हाम्रो मिनिङ बुकमै दिएको छ तोमोदाची नि आइमास हो योभन्दा अगाडिपट्टि प्लेस कुन हो त भन्दा आइमास इकिमास किमास खाइरिमास होइन इकिमास किमास खाइरिमास भन्दा बाहेकका क्रियापदहरूमा के लाग्छ भने त्यसमा दे पार्टिकल लाग्छ भनेर माथि भनिएको छ इकिमास किमास खाइरिमास थियो भने त त्योभन्दा अगाडिपट्टिको प्लेसमा इकिमा ए नै लाग्थ्यो भने दे पार्टिकल लाग्छ भनिएको छ त्यसैले गर्दा आइमास भन्दा अगाडिपट्टिको प्लेस कुन हो त भन्दा ए किनो माए स्टेसनको अगाडि भन्ने एउटा प्लेस हो त्यसैले गर्दा यो प्लेसमा चाहिँ के पार्टिकल लाग्छ त भन्दा दे पार्टिकल लाग्छ त्यसैले आइमास भन्दा अगाडिपट्टि दे तोमोदा चिनी ए किनो माए दे आइमास हामीले यहाँ आइमास भन्दा अगाडिपट्टिको प्लेस यसलाई अगाडि तोमोदाची भन्दा अगाडि थियो भने पनि ए पार्टिकल एक दे पार्टिकल र तोमोदाची भन्दा पछाडि आए तापनि अहिले हामीले दे पार्टिकल प्रयोग गरिराखेको अवस्था छ है त त्यसपछि हामी अर्को हेर्छौँ जसमा प्लेस दे मा हामीले प्लेस दे हेऱ्यौँ होइन प्लेस देखि अझै हामी जस्तो हेर्नुहोस् त भेहिकल देमा जान्छौँ अब हामी यही दे पार्टिकलकै अर्को प्रयोग भेहिकल देमा जान्छौँ भेहिकल दे भनेको के हो त भन्दाखेरि कुनै पनि जस्तो भेहिकलका सामग्रीहरू जस्तो बस भयो होइन त्यसपछिबाट बाइक भयो होइन त्यसपछिबाट हाम्रा ट्याक्सी जितेन्स्या आदि इत्यादि भेहिकल सवारी साधन यिनीहरू सवारी साधनभन्दा पछाडिपट्टि दे पार्टिकल लाग्ने गर्छ है कस्तो सिचुएसनमा लाग्छ हामी हेर्छौँ तर आरुही त एउटा स्टार राखेर मैले तपाईँहरूलाई यहाँ दिएको छु यो आरुही चाहिँ तपाईँहरूको भेहिकल होइन भेहिकल आरुहितको मिनिङ हुन्छ हिँडेर भन्ने हुन्छ हामी त्यसको पनि एउटा इक्जाम्पल हेर्नेछौँ कुनै यातायातको साधनबाट कुनै ठाउँतिर जाने आउने फर्किने गर्नुहुन्छ भने त्यसमा चाहिँ दे पार्टिकल लाग्छ भनिएको जस्तै वातासिपा कुरुमा दे पोखराए किमास म कारबाट पोखरा जान्छु पोखरा जाने काम चाहिँ कुनै भेहिकलबाट तपाईँले कारबाट गर्नुभयो त्यसैले गर्दा त्यो कारमा के पार्टिकल लाग्यो त दे पार्टिकल अर्थात् हामीले के बुझ्नु जरुरी छ भने इकिमास किमास र खाइरिमास भन्दा अगाडिपट्टिको भेहिकलमा चाहिँ अगाडिपट्टिको चाहिँ सवारी साधनमा चाहिँ हामीले दे पार्टिकल प्रयोग गर्ने गर्छौँ है र अरू जस्तो हेर्नुहोस् त एउटा चाहिँ यहाँ छ वातासीमा बासु अनि दे बेङ्क्यो सिमास तपाईँ इकिमास किमास खाइरिमास छैन योभन्दा अगाडिपट्टि बासु भन्ने एउटा के छ भेहिकल छ त्यसैले हामीले भेहिकल दे त दे पार्टिकल लाग्छ होइन इकिमास किमास खाइरिमासमा पनि दे पार्टिकल लाग्छ होइन र यहाँ
बेङ्गियो सीमासमा पनि दे पार्टिकल नै लागेको छ, तर यो मासतिरको चाहिँ भेहिकल दे हो भने यो तलतिरको चाहिँ भेहिकल दे, वास्तु दे चाहिँ भेहिकल दे हो, यो चाहिँ प्लेस दे हो, किनभने त्यो प्लेसमा बसमा बसेर त। यसै गरी तपाईँहरूलाई म एउटा सेन्टेन्स देखाउन चाहन्छु जसमा छ वातासिवा वासु दे बेङ्गियो सीमास। यो चाहिँ तपाईँहरूलाई लाग्न सक्छ होला भेहिकलमा दे पार्टिकल लागेको हो भनेर, तर यसमा चाहिँ भेहिकलमा दे पार्टिकल नलागेर यो वासु चाहिँ यतिखेर भेहिकल रहेको छैन, यो सेन्टेन्स स्ट्रक्चरले चाहिँ यसलाई प्लेस बनाइदिएको छ। जस्तै हामीले इकिमास किमास खाइरिमास भन्दा अगाडि अपट्टि आउने भेहिकलमा दे पार्टिकल लाग्छ, त्यस्तै हामीले त्यो पढेको थियौँ भने त्यसमा दे पार्टिकल लागेको कारण के हो भन्दा भेहिकलमा दे पार्टिकल लाग्ने कारणले लागेको हो भने, अहिले हामीले पढ्दै गरेको दे पार्टिकल चाहिँ भेहिकल दे भन्ने होइन, यो चाहिँ प्लेस दे हो। किन भन्दा भेहिकल दे आउँछ भने पछाडिपट्टि इकिमास किमास खाइरिमास आउनुपर्छ, त्यसैले यसलाई हामी अहिले प्लेस देमा पनि डिटेलमा हेर्नेछौँ है। र वातासिवा वासु दे बेङ्गियो सीमास भनेको चाहिँ म बसबाट अध्ययन गर्छु भनिएको है त। त्यसै गरी हामी अर्को एउटा सेन्टेन्स हेर्न सक्छौँ, वातासि आनातावा नान दे गाको ए किमासका, नान दे भनेको केबाट केद्वारा, यो भेहिकलमा भेहिकल सोधेको यसले, गाको ए किमासका भनेपछि जानुहुन्छ केबाट स्कुल जानुहुन्छ भनेपछि यसले भेहिकल सोधेको क्वेसन हो यो। र वातासिवा बाइक दे गाको ए किमास, म बाइकबाट स्कुल जान्छु भन्ने छ भने, अर्को चाहिँ तपाईँले यदि तपाईँ आरुहिते भन्नुहुन्छ भने वातासिवा आरुहिते गाको ए किमास, किनभने आरुहिते भनेको चाहिँ अनफुट हिँडेर हो, त्यसैले गर्दा हिँडेरमा चाहिँ हामीले दे पार्टिकल अर्थात् चाहिँ भेहिकल होइन भनेपछि त्यसमा दे पार्टिकल लगाउन पाइँदैन, खुट्टा भेहिकल नभएको कारणले गर्दा लगाउन पाइँदैन। अर्को तपाईँहरूलाई चाहिँ प्लेस दे भन्ने म फेरि एकचोटि तपाईँलाई बुझाउन चाहन्छु। प्लेस दे भनेको चाहिँ कतिखेर लाग्छ त भन्दाखेरि, हामीले कहिलेकाहीँ चाहिँ प्लेस दे पनि अघि हामीले एक्सप्लानेसन गरिसकेको छौँ, त्यसमा पनि कहिलेकाहीँ चाहिँ प्लेस पनि के भेहिकल पनि कहिलेकाहीँ प्लेस बन्न सक्छ है। अघि हामीले जुन भनेको थियौँ नि वातासिवा वासु अनि बेङ्गियो सीमास भन्ने थियो, यहाँ वासु भनेको यहाँ के हो त भन्दा भेहिकल नभएर, भेहिकल हुनलाई त यसको पछाडिपट्टि इकिमास किमास खाइरिमास आउनु पर्थ्यो, त्यसैले गर्दा प्ले यो चाहिँ भेहिकल नभएर एउटा प्लेस बुझाउने शब्द बनेको छ यहाँनिर, त्यसैले गर्दा यसमा चाहिँ हामी पार्टिकल त भेहिकलमा पनि दे पार्टिकलै प्रयोग गर्छौँ होइन, र प्लेसमा पनि दे पार्टिकलै प्रयोग गर्छौँ, तर गरे तापनि हामीले यो वास्तु चाहिँ यतिखेर भेहिकल देवाला होइन, भेहिकल देवाला होइन, प्लेस दे भन्ने बेङ्गियो सीमास भनेको वातासिवा वासु दे बेङ्गियो सीमास भनेको म बसमा अध्ययन गर्छु भन्ने मिनिङ हो। र जस्तो कुनै प्लेसमा कुनै पनि एउटा एक्सन भएको कुरा बुझाउँदैन भने त्यहाँ चाहिँ दे पार्टिकल लाग्दैन भन्ने एउटा यदि तपाईँले कुनै प्लेसमा चाहिँ एक्सन नभएको एक्सन भएको छैन भन्ने कुरा बुझाउँछ भने चाहिँ त्यहाँ चाहिँ एक्सन भएको कुरा चाहिँ बुझाउँदैन भने त्यो प्लेसले बुझाउँदैन भने चाहिँ त्यहाँ चाहिँ दे पार्टिकल लाग्दैन है। के लाग्छ त त्यसो भए भन्दा जस्तो सेन्से वा वासु इमास छ, इमास भनेको हुनु हो, इमास भनेको हुनु बसमा हुनुहुन्छ भन्ने मिनिङ बुझाउँछ, अनि त्यसैले गर्दा बसमा हुनुहुन्छ भन्दाखेरि कुनै पनि एक्सन गरेको कुनै पनि काम गरेको बुझाउँदैन यसले, त्यसैले गर्दा यो ठाउँमा चाहिँ हामीले दे पार्टिकल प्रयोग गर्न सक्दैनौँ। यहाँ चाहिँ लाग्छ जस्तो दे पार्टिकल प्रयोग नभएर यहाँ चाहिँ नि पार्टिकल प्रयोग गरिन्छ है। र अर्को तपाईँ यसैलाई थोरै हेरौँ, एउटा चाहिँ नाउन नो डिरेक्सन भनेको छ, डाइरेक्सन भनेको छ, तपाईँले नाउन नो डाइरेक्सन इजिकल टु के बन्छ त भन्नुहुन्छ भने प्लेस बन्छ है, एउटा प्लेस बन्छ, नाउन नो डाइरेक्सन भएपछि चाहिँ प्लेस बन्छ, त्यसैले गर्दा यसलाई नोट गर्नु होला। अब जस्तै हेर्नुहोस् त यहाँ एउटा चाहिँ प्लेस बन्छ जसमा एउटा गाको नो माए भनिएको छ, गाको नो माए भनेको के हो त भन्दा स्कुलको अगाडि भनेको, स्कुलको अगाडि भनेको स्कुलको अगाडिपट्टि भन्नलाई चाहिँ हामीले के गरेको छौँ त भन्दा यो एउटा प्लेस बनेको छ, जस्तै एउटा पोखरा जस्तै बानेश्वर जस्तै एउटा प्लेस बनेको छ, त्यसैले यसको प्लेसको प्रयोग हेरौँ। जस्तो गिमिरे सेन्सेवा, गिमिरे सेन्सेवा एकिन माए इमास भनेको के हो त भन्दा इमास भनेको के हो, हुनुहुन्छ, यसले कुनै पनि एक्सन गरेको कुरा बताउँदैन, त्यसैले गर्दा यहाँ दे पार्टिकल प्रयोग गर्न सकिँदैन, यहाँ नि पार्टिकल प्रयोग हुन्छ। यस्तै हामी यही सेन्टेन्सलाई हेरौँ, गिमिरे सेन्सेवा एकिन माए, सेन्टेन्स उयो हातारा इते इमास, लास्टमा इमासै छ तर हातारा इते इमास छ, हातारा इते इमास भनेको के हो भन्दा वर्क काम
गर्नु हो. त्यसैले गर्दा काम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने त्यो प्लेसमा चाहिँ नि पार्टिकल नलागेर, नि पार्टिकल नलागेर हामी यसमा चाहिँ काम गर्नु हो नि त. इमास त इमासै छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, इमासै देख्नुहुन्छ यो है. तर इमास देखे तापनि इमास चाहिँ हुनुहुन्छ मात्रै बुझाउँछ भने हतारा इते इमासले चाहिँ के बुझाउँछ, काम गर्दै हुनुहुन्छ. यदि कसैले एक्सन कुनै प्लेसमा गर्छ भने त्यो प्लेसमा चाहिँ नि पार्टिकल नलागेर दे पार्टिकल लाग्छ है त. मैले यसलाई अर्को छ तपाईँहरूका लागि, यो चाहिँ टुल्स दे भन्ने हो. दे पार्टिकलका तिनवटा प्रयोग अन्तर्गत एउटा भेहिकल दिएको बारेमा पढ्यौँ, प्लेस दिएको बारेमा पढ्यौँ हामीले, र थोरै प्लेस दे र निको डिफरेन्स पनि छुट्टायौँ. म एकचोटि एउटा तपाईँहरूलाई दे र निको डिफरेन्सको बारेमा पनि भिडियो बनाउनेछु. र यो चाहिँ टुल्स दे भन्ने हो. टुल्स दे भनेको चाहिँ टुल्स र केलाई भन्छ त भन्दा, केही काम गर्नका लागि कुनै औजार प्रयोग गरिन्छ भने त्यसलाई टुल्स भनिन्छ. जस्तै सुपुन यहाँ दिएको छ, सुपुन भनेको चम्चा हो. चम्चा चाहिँ खाना खानको लागि प्रयोग गर्ने मिडियम. त्यसैले गर्दा यसलाई के लाग्छ त भन्दा दे पार्टिकल लगाइन्छ. ते भनेको ह्यान्ड, हात पनि खाना खानको लागि प्रयोग हुने चिज हो. त्यसै गरी फुनाबिन भनेको छ, फुनाबिन भनेको तपाईँले सिमेल हो होइन, सिमेल भनेको सिपबाट जाने मेल भनौँ होइन हो. त्यसैले गर्दाखेरि यसलाई पनि यो मिडियम हो, एउटा मेल पठाउने मिडियम हो. त्यसैले गर्दा यसमा पनि टुल्सको रूपमा प्रयोग हुन्छ, त्यसैले दे पार्टिकल लाग्छ. के ताई मोबाइलबाट फोन गरिन्छ, फोटो खिचिन्छ आदि इत्यादि काम गरिने भएकाले गर्दा यो एउटा फोटो खिच्ने फोन गर्ने मिडियम चाहिँ के हो त भन्दा के ताई हो. त्यसै गरी पासो फोन, यसरी तपाईँले यी टुल्सहरू हुन् औजारहरू हुन् केही काम गर्नका लागि प्रयोग गरिने है. र कुनै वस्तु चाहिँ औजारको रूपमा प्रयोग हुन्छ भने त्यसमा चाहिँ दे पार्टिकल लाग्छ भनिन्छ है. जस्तै हामीले यहाँनिर चाहिँ एउटा वातासिवा ते दे गुहाङ ओ थाबेमास भन्ने छ. वातासिवा ते दे गुहाङ ओ थाबेमास भनेको म हातले खाना खान्छु. हात खाना खाने काम चाहिँ केले गर्छ त भन्दा ह्यान्डले गर्छ. यो एउटा मिडियमको रूपमा प्रयोग गरेको छ, त्यसैले गर्दा यसलाई चाहिँ हामीले दे पार्टिकल प्रयोग गर्छौँ है त. त्यसैले हामी अर्को एउटा हेर्छौँ, वातासिवा युट्युब दे निहोङ्गो नाराइमास. युट्युब भन्ने पनि जापानी भाषा सिक्ने यो निहोङ्गो नाराइमास गर्ने केबाट गर्नुहुन्छ त भन्दाखेरि युट्युबबाट गर्छु. त्यो पनि एउटा साधन भएको कारणले गर्दाखेरि त्यसमा पनि दे पार्टिकल प्रयोग गरिन्छ. कुनै एउटा काम गर्नको लागि कुनै एउटा कुनै वस्तु यो औजार प्रयोग गर्नुहुन्छ भने त्यो औजारमा चाहिँ दे पार्टिकल लाग्छ. जस्तै वातासिवा फुनाबिन अनि निमोचु ओकुरिमास. निमोचु भनेको के हो भन्दा पार्सल है. पार्सल चाहिँ म सिप मेलबाट पठाउँछु है भनेर भन्ने हो भने चाहिँ त्यतिखेर चाहिँ दे पार्टिकल प्रयोग गर्नुपर्ने हुन्छ है. जस्तो फुनाबिन दे निमोचु ओकुरिमास हुन्छ. सामान लगेज पठाउने मिडियम चाहिँ के हो त भन्दा यो एउटा फुनाबिन हो. त्यसैले गर्दा त्यसमा दे पार्टिकल लाग्छ. र हामीले अर्को एउटा पनि बुझ्नुपर्ने जरुरी कुरा छ, जसमा ल्याङ्ग्वेज पनि एउटा कुनै कुरा व्यक्त गर्नको लागि, कुनै कुरा भन्नको लागि, कुनै कुरा सिकाउनको लागि प्रयोग गरिने एउटा मिडियम, एउटा साधन हो हाम्रो लागि है. त्यसैले गर्दा यो ल्याङ्ग्वेजमा पनि दे पार्टिकल प्रयोग गरिन्छ. हामीले वातासिवा निहोङ्गो अनि निहोङ्गो ओसिएमास है. निहोङ्गो निहोङ्गो ओसिएमास भनेको जापानी भाषा सिकाउँछु भन्ने प्याटर्न पछाडि बढी छ भने म जापानिज भाषाबाट जापानी भाषा सिकाउँछु भन्नु पर्यो भने पनि जापानी भाषा सिकाउनको लागि प्रयोग गरिएको साधन चाहिँ कुन हो भन्दा त्यही जापानिज भाषै हो फेरि है. त्यसैले गर्दा जापानी भाषाबाट जापानिज भाषा सिकाउँछु भन्दा पनि यहाँ के पार्टिकल प्रयोग गरिन्छ त भन्दा त्यो एउटा माध्यम भएको कारणले गर्दा दे पार्टिकल प्रयोग गरिन्छ. एउटा हामीले वा पार्टिकलको बारेमा हामीले अस्ति नै पनि पढिसकेको छौँ. जस्तै थ्याङ्क यूलाई जापानिज भाषाबाट के भनिन्छ, अर्थात् भाषामा के भनिन्छ भनेर सोध्नु पर्दाखेरि हामीले थ्याङ्क यू वा हुन्छ. यहाँ थ्याङ्क यू लाई भन्ने मिनिङ बुझाउँछ. हामीले वा पार्टिकलको एक्सप्लेनेसनमा पढिसकेको छौँ. र आज निहोङ्गो अनि के त नान देशका भनेको छ. जापानिज ल्याङ्ग्वेज पनि एउटा मिडियम भएको कारणले गर्दा, एउटा माध्यम, एउटा औजार भएको कारणले गर्दाखेरि त्यसमा पनि के पार्टिकल प्रयोग गरिन्छ त